मधेस केन्द्रित राजनीतिक दलहरूले मधेसी आयोग गठन गर्नुपर्ने माग गरिरहेका बेला मधेसी आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेको विधेयकमाथि मङ्गलबारबाट छलफल सुरु भएको हो। छलफलमा सहभागी हुँदै सरकारवालाले मधेसी समुदायलाई राज्यका सबै निकायमा अवसर र लाभका लागि विशेष व्यवस्था गर्नुपर्ने माग गरेका छन्। उनीहरूले विधेयकमा कतिपय विषय दोहोरिएर आएकाले यसलाई हटाउन पनि माग गरेका छन्। आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आयोगको काम, कर्तव्य र अधिकारको क्षेत्रबारे उल्लेख गरिएको छ। विधेयकमा आयोगले नेपाल सरकारसँग सम्पर्क राख्दा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा राख्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। मधेसी समुदायको हक हित संरक्षण सम्वर्धन तथा सशक्तिकरण गर्नु आयोगको प्रमुख कर्तव्य हुनेछ भनेर दफा एकमै उल्लेख, सातको उपदफा एकमा उल्लेख गरिदिनु भयो भने अन्य विभिन्न दफाहरूमा यो मधेसी हकहितको संरक्षण सम्वर्धन सशक्तिकरण गर्नु भनेर प्रत्येक उपदफामा लेखिराख्नुको कुनै प्रयोजन रहने छैन। आयोगका अध्यक्ष तथा सदस्यहरू हुनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पनि स्नातक तह उपाधि हासिल गरेको हुनुपर्ने मापदण्ड तोकिएको छ। मधेसी समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा मधेसी समुदायको सशक्तिकरण गर्नका लागि मधेसी आयोगको सम्बन्धमा आवश्यक व्यवस्था गर्न विधेयक पेश गरिएको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ।